प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत इलामको सूर्योदय नगरपालिका र रोङ गाउँपालिकामा गाई जोन कार्यक्रम सुरु हुँदा त्यहाँका किसान व्यावसायिक बन्नेमा निश्चिन्त थिए तर परियोजनाले किसानका आवश्यकता अनुसार कामै गर्न सकेन परियोजनाका कर्मचारीले आवश्यक समन्वय नगरी योजना बनाउँदा महत्त्वपूर्ण कार्यक्रम अलपत्र परेका छन् कार्यक्रम गर्न नसकेपछि जोनका लागि आएको बजेट फिर्ता हुने गरेको छ एक रिपोर्ट प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सूर्योदय नगरपालिका र रोङ गाउँपालिकालाई आर्थिक वर्ष दुई हजार छिहत्तर सतहत्तरमा गाई जोन घोषणा गरियो आधुनिक तवरले गाई पालनमा किसानलाई प्रेरित गर्ने र दूध उत्पादन बढाउने उद्देश्यका साथ गाई जोन कार्यक्रम शुरू भएको थियो तर लामो समय बितिसक्दा पनि परियोजनाले भने अनुसार कामै गर्न सकेन परियोजनाले आवश्यक समन्वय नगरी कार्यक्रम बनाउँदा किसान निराश छन् केही वर्ष अगाडि कार्यक्रम अब सूर्यदय र रोङमा गर्ने भनेर चाहिँ त्यहाँ कुरा राखिदियो तर त्यहाँ चाहिँ अब हामी जाँदाखेरि चिलिङ भ्याट खरिद गर्ने मिल्क क्यान किन्ने भन्ने खालको कुरा मात्रै आग्रह गर्दाखेरि हाम्रो गाई पालन व्यवसायलाई चाहिँ खासै त्यो त्यतिखेर त्यो आवश्यक देखिएन र म चाहिँ त्यहाँबाट निस्किएँ त्यहाँबाट पछाडि कार्यक्रम हुँदैछ भन्ने चाहिँ सुने हो खासै भएको र यहाँको कुनै पनि किसानले त्यहाँबाट केही उपलब्धि भएको भन्ने चाहिँ अहिलेसम्म बुझिएको छैन किसानका आवश्यक्ता पहिचान नगरी परियोजना टुक्रे कार्यक्रममा केन्द्रित भएको देखिन्छ व्यवसायिक गाई पालक किसानका लागि तालिम उन्नत जातको घाँस नस्ल सुधार दूधको उचित मूल्य निर्धारणमा समन्वय लगायतमा परियोजनाले पर्याप्त ध्यान दिन सकेको छैन जसले गर्दा किसानका समस्या सधैँ छन् नि वितरण गरे सबभन्दा राम्रो हुन्छ त्यसमा अनि यो दुध दुध बिक्रीको कुराहरू छ दुधको मूल्य पाइरहेको छैन किसानहरूले दुध उत्पादन त गरिन्छ बेच्न लाँदाखेरि त्यसको बजारै हामीले लगभग पाइरहेका छैनौँ दामै पाउँदैनौँ हामीले अब त्यसको पनि पाटो सरकारले हेर्दैदेखि बिक्री गर्न सहयोग गरेदेखि अनि त्यहाँबाट गाई दुने मिसिनहरू भए धेरै गाई पाल्ने मान्छेलाई च्याप कटरहरूका कुरा भए सूर्योदय र रोङलाई उन्नत गाईको स्रोत केन्द्र मानिन्छ यहाँका अधिकांश किसानले होलिस्टेन र जर्सी जातका गाई छन् आर्थिक वर्ष दुई हजार छतहत्तरमा तर एक सय छप्पन्न जना व्यावसायिक किसान गाई जोनमा सूचीकृत भएका थिए तर दुई हजार अठत्तर उना अस्सीमा आउँदा एकानब्बे जना किसान मात्र सूचीकृत भएका छन् परियोजना इकाईले प्रभावकारी काम गर्न नसकेपछि गाई जोन प्रति किसानको आकर्षण घटेको पाइन्छ यो गाईजनको यहाँ नगरपालिका र रोङमा ल्याउनुको कारण हामी अर्कै तर हुन सकेन कारण के हो भन्दाखेरि त्यहाँ कर्मचारीको व्यवस्थापन राम्रो भएन पटक पटक कर्मचारीको सर हुने कुनै पनि कर्मचारीले व्यवस्थित तरिकाले योजना नबनाउने र एउटा कर्मचारी आइसकेपछि अर्को कर्मचारीले बनाएका कार्यक्रमहरू का उसले लागू नगर्ने उन्नत जातका गाईको विस्तार र दूधको उत्पादन बढाउन जोन कार्यक्रम गरिए पनि परियोजना कार्यान्वयन इकाई इलामले मुख्य कार्यक्रम नै गरेन आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा सेक्स सिमेन्ट खरिद खोप कार्यक्रम सोइलेज पिट निर्माण जस्ता काम भएनन् कर्मचारीको सरुवा र आवश्यक समन्वयको अभावमा कार्यक्रम असफल भएको देखिन्छ सेक्स सिमेन्ट खोप कार्यक्रम साइलेज पिट निर्माण र स्टेनलेस स्टिलको क्यानको कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गर्न सकेनौँ साइलेज पिट निर्माण कार्यक्रम चाहिँ अब किसान छनौट भई सम्झौता सम्झौता गर्न किसानहरू नआएको हुनाले यो कार्यक्रम हामीले गर्न सकेनौँ स्टेनलेस स्टिलको क्यान पनि किसानहरू चाहिँ छनौट भई अब यसको चाहिँ पनि सम्झौता गर्न नआउनु भएर कार्यक्रम सकेन र सेक्स सिमेन्ट र खोप कार्यक्रम चाहिँ हामीले चाहिँ समय अभावको कारणले चाहिँ यो कार्यक्रमहरू चाहिँ हामीले गर्न सकेनौँ परियोजना अन्तर्गत लाममा किवी र गाई जोन कार्यक्रम सञ्चालित छ दुवै कार्यक्रमका लागि दुई हजार अठहत्तर उनासीमा प्रशासनिक खर्च सहित चार करोड़ सोह्र लाख रुपियाँ बजेट विनियोजन भएको थियो त्यसमध्ये गाई जोनको मुख्य कार्यक्रम हुन नसकेपछि साढे अड़तीस लाख रूपियाँ फिर्ता भएको छ कृषि क्षेत्रमा राज्यले ठूलो रकम लगानी गरे पनि अपेक्षित उपलब्धि हासिल भएको पाइँदैन यसतर्फ राज्यको ध्यान जान जरूरी